बालविवाह कति साधारण शब्द उच्चारण एक तर अर्थ अनेक खेलौनासँग राम्ररी खेल्न नपाउँदै आफै खेलौना बन्नु बालविवाह भविष्यको पाना सिँगार्न नपाउँदै आफै अन्धकारमा हराउनु बाल विवाह धर्म संस्कृतिको गलत धारणा बनाई अशिक्षाको आडमा जीवनको त्यति ठुलो निर्णय गर्नु गराउनु बाल र स्वालाको पीडा बुझ्न नपाउँदै परसुतिको पीडामा छटपटिनु बाल विवाह आजका हामी कोपिला भोलिका कर्णधार भनी गाउँदै गर्दा कोपिलामा मुर्जाएर झर्नुपर्ने बालविवाह यी त केही उदाहरण हुन् वास्तविकता झनै जटिल छन् जति सोच्दछौँ साधारण हामी भोग्दा त्यति नै कठिन छन् कानुन अनुसार बिहेबारी बीस वर्ष पारी भनिन्छ तर एसियाको तेस्रो अनि संसारमै धेरै बाल विवाह हुने देशमा हाम्रो नेपाल गनिन्छ अब देशको मुहार हामी सबै मिलिफेर्नु छ कानुनलाई व्यवहारिकतामा परिणत गर्नु छ सुरु राष्ट्रबाट गरौँ सुरु आफ्नो ठाउँबाट गरौँ सुरु गाउँबाट गरौँ आफ्नो परिवार र आफै बाट गरौं अचेतलाई चेतना दिलाऊ रुधीवादी सोचको दियो निभाऊ रुधीवादी सोचको दियो निभाऊ सत्र वर्ष म दीक्षागिरी गुलरियामा बस्छु सानोमा मलाई बिहे गरेको दिदीहरूको सिउँदोको सिन्दुर चुरापोतेले ढकमक्क भएको देख्दा एकदम रमाइलो लाग्थ्यो अवोध बालिकामा त्यो इच्छालाई पूरा गर्न साथीहरूसँग भाटाकुटी खेल्दा पनि निधारमा सिन्दुर र हातमा चुरा लगाउनका लागि म नै गृहणी व महिला बन्छु है भन्दै हतपत माटोको सिन्दुर लगाई खेल्न सुरु गर्थे तर सानो उमेरमा लगाउने देखिने त्यो सिन्दुर पोतेको मार्मिक यथार्थता बुझ्न मलाई बाह्र वर्ष लाग्यो जब म बाल क्लबहरूमा आबद्ध भए नजानेका धेरै कुराहरू जान्न पाए त्यो समयमा दिदीहरूका सिन्दुरदेखि मख मा हुने मैले त्यो गलत रहेछ त्यसलाई त बाल विवाह भनिँदो रहेछ भन्ने बुझेँ यसको यथार्थता असरका बारेमा निकै कौतूहलता जागेर आयो त्यसैले बाल क्लबले आयोजना गर्ने तालिममा सक्रिय भाग लिन मन हुन्थ्यो तर दुर्भाग्यवश मेरो परिवारलाई यसरी पढाइलाई प्राथमिकता नदी तालिम सालिम भन्दै हिँडेको मन पराएन तालिमहरूबाट जवान छोरी बिग्रिन्छ भोलि केही तलमाथि हुँदा के गर्छौ भनी छरछिमेक तथा गाउँघरकाले मम्मीलाई सुनाउँथे र त्यही लहिलहिमा लागेर मलाई जान रोक्नुहुन्थ्यो मेरो इच्छा चाहना र पढाइलाई निरन्तरता दिनुका साथै समाज परिवर्तनमा पनि लागि पर्छु भन्ने कुरा बुझाउन गाह्रो हुँदा मैले मेरो दिदीको सहयोग लिएर मम्मीलाई सम्झाउन थालेपछि मम्मीले मलाई रोक्नु भएन सिक्नलाई उत्सुक र इच्छुक मैले पनि छोटो समयमा धेरै कुरा सिके विभिन्न सङ्घ संस्थाहरूले ल्याउने कार्यक्रमहरूमा मैले आफ्नो सक्रिय भूमिका निभाएकै कारण बाल दिवसको अवसरमा भुटोनमा भएको प्रदेश स्तरीय बेलामा सहभागी भई बर्दियामा रहेको बालबालिकाको अवस्थाहरूबारे प्रस्तुत गर्ने मौका पाएँ त्यसै गरी स्थित देवचुलीमा भएको प्रदेश स्तरीय बालिका सम्मेलन तथा अन्तर पुस्ता कार्यक्रममा सहभागी भई एक सय चार सहभागीमध्ये कार्यपत्र प्रस्तुत गरी उत्कृष्ट स्थान हासिल गरेकी कि थिए किशोरीमाथि हुने अन्याय विरुद्ध आवाज उठाउन निकै सक्रिय रूपमा भूमिका निर्वाह गर्दै आएको मैले निर्मला पन्तको हत्याकाण्डमा न्याय नपाउँदा न्यायिक समिति सँगसँगै सहभागी भई जिल्ला प्रशासन कार्यालय कञ्चनपुर गई ज्ञापन पत्र बुझाइ नामा पनि बसे एक दिनको घटना हो मसँगै पढ्ने मिल्ने साथी सानै उमेरमा बिहे गरिन् जानकारी नभएको कारणले बालविवाह रोक्न नसके पनि पछि गएर उनको जीवनमा आइपर्ने समस्याहरूलाई कसरी कम गर्न सकिन्छ भन्ने सोचले घरेलु हिंसा प्रजनन स्वास्थ्यका असरबारे उनको साथसाथै उनको परिवारलाई पनि मनोविमर्श गरे शिक्षाबाट वञ्चित नहुन दिनको लागि शिक्षाको महत्व तथा शैक्षिक सामग्रीको पनि सहयोग गरी विद्यालयमा पूर्ण उपस्थिति गराउन मद्दत गरे अहिले उनी आफैसँग पढिरहेको देख्दा खुसी लाग्छ यस्तो अवस्था अरूमा सिर्जित नहोस् भनेर बाल विवाहको असर प्रजनन स्वास्थ्य हानिकारक परम्पराबारे टोलमा जानकारी दिइराखेकी छु र विद्यालयमा पनि बेला बेलामा तालिम दिइ नै राखेकी छु केही हदसम्म समाजमा आएको परिवर्तन देख्दा खुसी लाग्छ पहिला सिन्दुर पोते लगाएको देख्दा रमाउने मैले समय नै यसको तितो यथार्थता बारेमा जानकारी नपाएको भए सायद आज म पनि सिन्दुर पोते लगाउने लोभमा बाल विवाहमा परिसक्थेँ होला अहिले लैङ्गिक विभेद बाल विवाह जस्ता हानिकारक परम्परागत अभ्यास रोक्न र गाउँ समाजलाई परिवर्तित गर्न म परेकी छु यस्तो मुद्दामा सक्रिय रूपमा लागि परेको र परिवर्तनका लागि पाइला अघि सारेकोले नगरपालिकाबाट मलाई सम्मान गरियो यसले मलाई थप ऊर्जा र प्रेरणा मिलेको छ आउँदो दिनहरूमा यसै अभियानलाई निरन्तरता दिँदै समाजको पुरै स्वरूप परिवर्तन गर्ने प्रण गर्दछु